सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुष 15 गते बुधबार डिसेम्बर 30 तारिक सन् 2020 नेपाल सम्वत 1141 मार्ग शुक्ल पक्षको पञ्चमी तिथि। आज तमुलोसार उधौली पर्व। आजै एमोरी पुण्य पनि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सरकार विरुद्ध नेकपा प्रचण्ड नेपाल समूहको शक्ति प्रदर्शन। संविधान पुनर्स्थापनाका लागि जस्तो सुकै संघर्षमा उत्रिने नेताहरूको उद्घोष। प्रदेश सरकारमा पनि उथलपुथल। कांग्रेस अझै अलमलमै। 11 महिनापछि कोरोना संक्रमणको दर ओह्रालो, तर नयाँ संक्रमणको जोखिम उच्च रहेको विज्ञहरूको तर्क। उखु संघर्षमै किसानको मृत्यु। निजामती सेवाको राष्ट्रिय नीति अझै बन्न सकेन। पुरानो लयमा फर्किँदै अर्थतन्त्र, तर राजनीतिक अस्थिरताले विकासको गतिमा प्रभाव। बेलायतमा देखिएको कोरोनाको नयाँ प्रकार भारतमा आइपुग्यो। नयाँ वर्षलाई उपचारात्मक वर्ष मनाउन राष्ट्रसङ्घको आह्वान। सन् 2020मा 50 पत्रकारको हत्या। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 र सुदूरपश्चिम विजयी अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्टमा भारतको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा नेकपाको विवाद र प्रचण्ड नेपाल समूहले गरेको प्रदर्शनको प्रसङ्ग। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने प्रधानमन्त्रीको कदम विरुद्ध नेकपाको दाहाल नेपाल समूह सडक सङ्घर्षमा उत्रिएको छ। पहिलो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत दाहाल नेपाल समूहले हिजो काठमाडौँ सहित देशभरका 77 वटै जिल्ला सदरमुकाममा शक्ति प्रदर्शन गरेको छ। उक्त समूहले उपत्यका र आसपासका जिल्लाबाट हजारौंको उपस्थिति गराएर काठमाडौँ भ्रिकुटी मण्डपमा विरोध सभाको आयोजना गरेको थियो। समूहका शीर्ष नेताहरूले उक्त सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको हत्या गरेकोले संविधान, लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ फेरि आन्दोलनमा उत्रनु परेको बताएका थिए। प्रतिनिधि सभा विघटन असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पश्चगामी र राजनीतिक स्थिरता, जनादेश एवं जनभावना विपरीतको स्वेच्छाचारी कदम रहेको नेताहरूको भनाइ थियो। अध्यक्ष दाहालले आउने वैशाखदेखि ओली प्रधानमन्त्री नरहने र उहाँको राजनीति पनि पत्ता साफ हुने चेतावनी दिनुभयो। प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना नभए चुनावै भए पनि अर्को प्रधानमन्त्रीले फेरि पनि प्रतिनिधि सभा भङ्ग गर्ने नजिर बस्ने र त्यसले मुलुक लामो समयसम्म अस्थिरताकै दुष्चक्रमा फस्ने बताउनु भएको थियो। उहाँले संविधानमै नभएको व्यवस्था अनुसार प्रतिनिधि सभा विघटन गरिएकाले सदन जीवित रहेको, तर ओली सरकार मात्र भङ्ग भएको दावी समेत गर्नुभयो। अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नु भएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौं। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्। त्यो कहिल्यै मेटिने छैन। संसद त एकाएक भङ्ग भयो। अर्को अध्यक्षले एकचोटि कुरा गरेर
विकल्पमा सोचौं भन्दा त्यो अवसर पनि नदिएकोबाट के बुझिन्छ भने केपी केही समय पहिलेदेखि नियोजित रूपमा षड्यन्त्रमूलक ढंगले प्रतिक्रान्तितिर जाने तयारीमा थिए। कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिनका लागि अन्तिम मौका रहेको बताउनुभयो। पार्टी अनुशासनको उल्लङ्घन गर्दै स्वेच्छाचारी कदम चालेपछि अध्यक्ष पदबाट हटाइए पनि केन्द्रीय सदस्य र पार्टी सदस्यबाट नहटाइएको भन्दै उहाँले सच्चिन तयार भए पार्टी एकता अझै सम्भव भएको बताउनुभयो। संसद विघटनको विरोधमा प्रचण्ड माधव समूहले राजधानीमा गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भन्नुभयो, केपी ओलीलाई पार्टीसित मतलब छैन, पार्टी अनुशासनसँग मतलब छैन, पार्टी बैठकसँग मतलब छैन, पार्टीमा छलफलसँग मतलब छैन, पार्टीमा सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन। उहाँ स्वेच्छाचारी ढंगले चल्न चाहनुहुन्छ। उहाँमा व्यक्तिवाद हावी भएको छ, उहाँमा निरङ्कुश प्रवृत्ति हावी भएको छ, उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्। नेकपाको तर्फबाट उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, अनुशासनको उल्लङ्घन गर्नुभयो, त्यसका निम्ति उहाँमाथि पार्टीले अनुशासनको कारवाही गर्यो, पार्टीको अध्यक्ष पदबाट हटायो। तर पनि हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी ओलीसँग पानी जहाज घर घरमा ग्यास पाइप खोइ भनेर प्रश्न गर्नुभएको थियो। संसद विघटनको विरोधमा देशव्यापी अब प्रदर्शन हुने र संसद पुनर्स्थापना हुने र पार्टीलाई भर्याङ मात्र बनाएको पनि उहाँको टिप्पणी थियो। यो 3 वर्षमा उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्। गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ, कमेडहरू सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। प्रचण्ड नेपाल समूहले पहिलो चरणको आन्दोलन सकेपछि दोस्रो चरणको सङ्घर्षका कार्यक्रम तय गर्ने बताएको छ। हिजो काठमाडौँमा उपलब्ध स्थायी समितिका सदस्यहरूले छलफल गरेका थिए। आज थप छलफल गरेर आन्दोलनका कार्यक्रम तय गर्ने स्थायी समितिका सदस्य योगेश भट्टराईले सिआइएनलाई जानकारी दिनुभयो। नेकपा भित्रको विवाद बढ्दै जाँदा यसको असर प्रदेश तहमा पनि उत्तिनै देखिन थालेको छ। मुख्यमन्त्रीले मन्त्रीहरूलाई बर्खास्त गर्ने र सांसदहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने क्रम चलिरहेको छ। हिजो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई बर्खास्त गर्नुभएको छ। तर सिआइएनसँग कुरा गर्दै मन्त्री बोहराले भने आफूलाई कुनै जानकारी नगराई पदबाट हटाएको गुनासो गर्नुभएको छ। आधिकारिक जानकारी भनौँ अथवा माननीय मुख्यमन्त्रीज्यूले पदमुक्त गर्दैछु अथवा तपाईँ राजीनामा गर्नुहोस्, यस्तो खालको कुनै पनि जानकारी मलाई गराउनु भएन। यद्यपि उहाँसँग आज मात्रै बिहान सम्पर्क भएको थियो। उहाँले आफैले फोन गर्नुभएको थियो, तपाईँ कहाँ हुनुहुन्छ, फर्किनु भयो कि भएन आदि। हिजो अस्ति पनि उहाँसँग सम्पर्क हुँदै आएको थियो। माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको नेतृत्वको संस्थापन पक्ष पार्टीमै म आबद्ध छु। पार्टीको केन्द्रीय कमिटिको सदस्यमा मनोनयन भएको छु। मैले शपथ खाएको छु। पूर्वाग्रहका आधारमा पदबाट मुक्त गरिएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ, नत्र अरू कुनै पनि केही कारणहरू छैन। बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेलले प्रदेश संसदीय दलको उपनेता शालिग्राम जमकटेल र सचेतक बुद्धिमान माझीलाई पदमुक्त गर्नुभएको छ। प्रदेश सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन भूमिका खेलेको भन्दै मुख्यमन्त्री पौडेलले उहाँहरूलाई हटाउनु भएको नेकपाका प्रमुख सचेतक केशवराज पाण्डेले सिआइएनलाई जानकारी दिनुभयो। कारबाही गरेको होइन, अब मुख्यमन्त्रीज्यूले दलको उपनेता र सचेतक नियुक्ति गर्न सक्ने हाम्रो प्रावधान थियो। अब त्यसमा उहाँले अहिले चाहिँ उपनेता र सचेतक चाहिँ विदा गर्नुभएको छ उहाँको जिम्मेवारीबाट। अहिले भएको त्यो मुख्य कुरा त्यो हो। अविश्वासको प्रस्ताव भनेर दर्ता गरिएको छ। त्यो दर्ता गर्ने साथीहरूलाई पनि उहाँले एउटा के हो भनेर स्पष्टीकरण सोध्नुभएको छ। प्रदेशका मुख्यमन्त्री पौडेल नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओली समूहका हुनुहुन्छ भने जमकटेल र माझी प्रचण्ड नेपाल समूहमा रहनु भएको छ।
नेकपा विभाजन देखिएसँगै प्रदेश सरकार फेरबदलका लागि तानातानमा परेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने कुन समूहसँग तालमेल गर्ने भन्ने निर्णय गर्न सकेको छैन। प्रदेश नम्बर 1 र बागमतीमा अविश्वासको प्रस्ताव दर्ता भइसके पनि प्रक्रिया पूरा गर्न समय लाग्ने भएकाले कांग्रेस नेताहरूले अझै केही दिन पर्ख र हेरेकै स्थितिमा बस्ने बताएका छन्। कांग्रेसका एक नेताका अनुसार प्रदेश सरकारमा प्रचण्ड नेपाल कि ओलीसँग तालमेल गर्ने भन्नेमा मत बाझिएको बताएका छन्। पार्टी सभापति शेरबहादुर देउबाको भूमिका प्रष्ट नभएकाले पनि निर्णयमा पुग्न कठिनाई भएको नेताहरूको भनाइ छ। सभापति देउबाको प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकटता देखिएको छ। ओलीको संसद विघटनको कदमलाई बाहिर असंवैधानिक भने पनि भित्रभित्रै देउबाले साथ दिइरहेको पार्टीका नेताहरूले नै आरोप लगाएका छन्। पार्टी नेताहरूले प्रदेशमा नेकपाको प्रचण्ड नेपाल समूहसँग मिल्न दबाव बढेको बताएका छन्। तर सभापति देउबाले अहिले त्यो निर्णय गर्न नपर्ने बताएपछि कांग्रेस अझै अलमलमै रहेको नेताहरूको तर्क छ। कोभिड-19 को संक्रमण दर 11 महिनापछि ओह्रालो लागेको छ। परीक्षण कम भए पनि पोजिटिभ देखिने दर र अस्पतालमा भर्ना हुने संख्या न्यून हुँदै गएपछि विज्ञहरूले नेपालमा कोभिडको पहिलो चरणको संक्रमणको क्रम सकिन थालेको बताएका छन्। तर दोस्रो चरणको लहरको उच्च जोखिम रहेको पनि विज्ञहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 26 मङ्सिर यता संक्रमण घट्दै गएको छ। त्यसयता दैनिक 1000 भन्दा बढी संक्रमित देखिएका छैनन्। यता बेलायतबाट फर्किएका 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा पनि बेलायतको जस्तै नयाँ स्वरूपको संक्रमण देखिएको हो कि भन्ने आशंका गरिएको छ। तर जीन सिक्वेन्सिङ नगरिकन भाइरसको स्वरूप थाहा नपाइने भएकाले त्यसबारे निर्क्यौल गर्न समय लाग्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सीआईएनसँग कुराकानी गर्दै महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले 100 भन्दा धेरै मानिस सम्पर्कमा रहेको उनीहरूलाई निगरानीमा राखिएको पनि जानकारी दिनुभयो। हाम्रो इन्टरनेसनल एयरपोर्टमा हाम्रो हेल्प डेस्क छ अथवा हामीले चाहिँ त्यो टिआइएले सबै इन्फर्मेसन दिन्छ र हामीसँग त्यो छ। त्यो हिसाबले हाम्रो कल सेन्टर चाहिँ 1115 त्यसले चाहिँ उहाँहरू कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ हेर्छौँ। अब पछिको अवस्थामा हामीले होटल क्वारेन्टाइन राखेर त्यहाँ उहाँहरूको टेस्ट गर्ने हो। टेस्ट हामीले गरिरहेछौँ। अनि 16 जनाको आज पनि टेस्ट गरेको, त्यसमा 14 जनाको रिपोर्ट आयो, सब नेगेटिभ हुनुहुन्छ। 2 जनाको अझै रिपोर्ट आउनु बाँकी छ। 5 जना जतिको पोजिटिभ भनेको पहिलाको भाइरस मात्रै पत्ता लाग्ने हो नि त, नयाँ खालको भाइरस यसले पत्ता लाग्दैन। त्यसो भएर हामीले त्यो पत्ता लाग्यो भनेदेखि पुरानो खालको हो भाइरस भन्ने कुरा बुझ्यो नि त। अब जसको लक्षण छ यसले पत्ता लागेन अथवा त्यसमा पनि केही समस्या छ भने त्यस्ता स्याम्पलहरू त्यस्तो हामीले राख्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले। अनि यो चाहिँ जानेर हाम्रो डब्ल्युएचओसँग समन्वय हुन्छ। डब्ल्युएचओ कोलाबोरेटिङ सेन्टरमा ल्याएर टेस्ट गर्ने कि मान्छेहरू युके को नयाँ युके भ्यारिएन्ट SARS-CoV-2 युके भ्यारिएन्ट भन्छ नि त्यस हो कि होइन भनेर फर्दर कन्फर्मेसन गर्नलाई अरू ठाउँमा पठाएर 1 हप्ताभित्र रिपोर्ट ल्याउँछौँ। हिजो मात्रै नेपालभर 708 जना नयाँ कोरोना संक्रमित थपिएका थिए। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा अचानकको राजनीतिक अस्थिरताले विकास र अर्थतन्त्रमा प्रभाव, पुनर्स्थापना गरेन निर्वाचन नै हुने ठहर गर्यो भने त नयाँ योजना जतिको भविष्य निर्वाचन भयो भने यो अनिश्चित भयो। निजामती सेवाको राष्ट्रिय नीति अझै बन्न सकेन। बेलायतमा देखिएको कोरोनाको नयाँ प्रकार भारतसम्म आइपुग्यो लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। ओहो सर नमस्ते, विद्यालय खोल्नु भएछ, खुसी लाग्यो। तर यस्तो कोरोनाको प्रकोपको समयमा सञ्चालन गर्नु अघि, सञ्चालन भइरहेको समयमा र सञ्चालनपछि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्वास्थ्य सुरक्षा सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्छ। त्यो गर्नुभएको छ त? सबै पक्षसँग समन्वय गरेर सरकारले तयार पारेको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 अनुसार योजना बनाएकै छौँ। अब सबैको पहुँच हुने गरी हात धुने साबुन पानीको व्यवस्था पनि मिलाएका छौँ। अब बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालयको पनि छुट्टा छुट्टी व्यवस्था मिलाएका छौँ। अब ज्वरो नाप्ने सहितको स्वास्थ्य सहायता कक्षको व्यवस्था पनि छ। बस्दा 1 मिटर भौतिक दूरी कायम हुने गरी बालबालिका र शिक्षक ढुक्क साथ विद्यालयमा आउने वातावरण पनि बनाएका छौँ।
अब त्यसको जानकारी त अब अभिभावकलाई पनि छ, त्यति भए त पुग्छ होला नि। अब विद्यालय खुलेको समयमा संक्रमित र बिरामी बाहेक सबै बालबालिका विद्यालय ल्याउन पहल गर्नुपर्छ। तपाईँले भनेको बाहेक विद्यालयमा मास्कको अनिवार्य प्रयोग गर्ने, कक्षा कोठामा पर्याप्त प्रकाश र दुवैतिरबाट हावा चल्ने गरी झ्यालढोका खुल्ला राख्नुपर्छ। विद्यालयमा सबैले देख्ने गरी कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका बारेमा समावेशी र बालमैत्री सूचना सहितको पोस्टर पम्पलेट पनि टाँस्नुपर्छ। पाठ्यवस्तु समायोजन ढाँचा 2077 अनुसारको वार्षिक कार्यतालिका र पठन पाठनको योजना तयार गरी कार्यान्वयन गर्नुपर्छ। अब विद्यालय सञ्चालन भएपछि योजना बमोजिम कार्यान्वयन भए नभएको अनुगमन गर्ने र आवश्यकता अनुसार मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी परामर्श सेवा दिने पनि व्यवस्था मिलाएको छ भाइ। ल गजब गर्नु भएको रहेछ। केही गरी विद्यालय बन्द भइहाले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी गरिएको सिकाइ सहजीकरण निर्देशिका अनुसार वैकल्पिक सिकाइका माध्यम अपनाएर विद्यार्थीलाई सिकाइमा जोड्नुहोला। जस्तोसुकै विपदमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दियौं, सुरक्षित साथ पुनः विद्यालय जाने कार्यलाई सुनिश्चित गरौं। सेभ द चिल्ड्रेन र CIN को सहयोगमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्र पत्रिकाका खबर। सबैजसो पत्र पत्रिकाले उखु किसानको छटपटीको विषयमा खबर लेखेका छन्। अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ उखु सङ्घर्षमै गयो ज्यान शीर्षकमा खबर। सरकारसँग सोमबार सहमति भए पनि उखु किसान 64 वर्षीय नारायण राई यादव भुक्तानी नपाइएला कि भनेर चिन्तित हुनुहुन्थ्यो। यादवले अन्नपूर्ण चिनी मिलबाट झण्डै 24 लाख रुपैयाँ बक्यौता पाउन बाँकी रहेको छ। यसपटक आन्दोलनकै बेला 1,60,000 रुपैयाँ भने पाउनुभयो। उनै किसान यादवको हिजो हृदयघातका कारण निधन भएको छ। सर्लाहीको धनकौल 7 छोटुवलका यादवको हिजो बिहान करिब 9 बजे शहीद गंगालाल हृदय रोग केन्द्रमा उपचारको क्रममा निधन भएको थियो। उहाँ आन्दोलनमा सहभागी हुन मङ्सिर 30 गते काठमाडौँ आउनु भएको थियो। संघर्ष समितिका महासचिव गोपाल यादवका अनुसार नारायणको परिवारले 20 बिघा जग्गामा उखु खेती गर्दै आएको छ। गोरखापत्र दैनिकले प्रतिनिधि सभा विघटनपछि 39 विधेयक स्वत निष्क्रिय भएको प्रसङ्ग छापेको छ। प्रतिनिधि सभा विघटनसँगै विचाराधीन 39 विधेयक स्वत निष्क्रिय भएका छन्। संवैधानिक व्यवस्था अनुसार सभा विघटनसँगै विधेयक स्वत निष्क्रिय भएका हुन्। प्रतिनिधि सभामा विचाराधीन रहेका र प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेका विधेयक स्वत निष्क्रिय भएको सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा उत्पत्ति भई विचाराधीन रहेका विधेयक भने त्यही सभामा छलफलको प्रक्रियामा अघि बढ्ने तयारी भइरहेको पत्रिकामा उल्लेख छ। कान्तिपुर दैनिकले चिनिया टोलीका 3 सन्देश शीर्षकको खबर छापेको छ। चिनिया विशेष टोलीले राजनीतिक अस्थिरता रोक्न विभाजित नेकपालाई मिलेर अघि बढ्न र यहाँको राजनीतिक वातावरणले चीनमा पर्न सक्ने सुरक्षा खतराबारे सजग रहन आग्रहसहितका 3वटा सन्देश सत्तारूढ र विपक्षी दलका नेताहरूलाई दिएको छ। सत्तारूढ नेकपा विभाजन भएसँगै राष्ट्रपति सी जिनपिङको निर्देशनमा बेजिङबाट काठमाडौँ उत्रिएको चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कियो येचो नेतृत्वको 4 सदस्यीय विशेष टोलीले नेपालमा विकसित राजनीतिक परिस्थितिबारे चिन्ता र चासो पनि प्रकट गरेको छ। नेपालमा विकसित राजनीतिक अस्थिरता र नेकपामा आएको फुटबारे चिनिया अधिकारीको जिज्ञासालाई अब चीनमा पनि छलफल हुने पत्रिकाले उल्लेख गरेको छ। राजधानी दैनिकको पहिलो पृष्ठमा पुरानो लयमा फर्किँदै अर्थतन्त्र शीर्षकमा खबर लेखिएको छ। बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह गत वर्षको सोही अवधिमा भन्दा वृद्धि हुन थालेको छ। कोभिड-19ले धाराशायी भइरहेको वर्तमान अवस्थामा कर्जाको माग बढ्नु अर्थतन्त्र पुरानै लयमा फर्कन लागेको संकेत हो। यद्यपि अहिले कर्जा प्रवाह अनुत्पादक क्षेत्रमा भएको देखिएको छैन अझै निजामती सेवाको राष्ट्रिय नीति शीर्षकमा खबर लेखिएको छ। सरकारले 3 वर्ष अघि नै प्रस्ताव गरेको निजामती सेवाको राष्ट्रिय नीतिको मस्यौदा
प्रस्ताव गायब भएको छ। 3 वर्ष अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको निजामती सेवाको राष्ट्रिय नीति सम्बन्धी प्रारम्भिक मस्यौदा मन्त्रालयमै गायब भएको हो। 3 वर्षको अवधिमा मन्त्रालयमा 3 मन्त्री र 5 जना सचिव परिवर्तन भइसकेका छन्। लगातार मन्त्री र सचिव परिवर्तन भइरहेकाले 3 वर्ष अघि बनाइएको निजामती सेवाको राष्ट्रिय नीतिको मस्यौदाबारे मन्त्रालयमा खोजी नीति नै हुन समेत छोडिएको छ। नीति लागू गर्न सकेको खण्डमा निजामती सेवा र अन्य सरकारी सेवा स्वच्छ, निष्पक्ष र सदाचारयुक्त हुने विश्वास गरिएको थियो। तर सरकारले हालसम्म सो नीति नै बनाउन सकेको छैन भने संघीय निजामती सेवा ऐन समेत ल्याउन सकेको छैन। साझा खबरमा अब हेलो सिआइएन सुबिता रिसालबाट। कक्षा 11 का धेरै विद्यार्थीहरूले फोन गरेर पाठ्यक्रमका बारेमा जिज्ञासा राख्नु भएको छ। नमस्कार, कक्षा 11 मा नयाँ कोर्स लागू हुन्छ कि पुरानो कोर्स लागू हुन्छ? यो अन्योलताको स्थिति कहिलेसम्म रहने हो? यसको असर लाखौं विद्यार्थीहरूको पढाइमा परेको छ। यसको निकास यो शैक्षिक सत्रमा हुन्छ कि हुँदैन? यसको जवाब आए हुन्थ्यो कि सम्बन्धित निकायबाट? नमस्ते, म डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 4 देखि बोलिरहेको छु, केशव भण्डारी। 2077 देखि कक्षा 11 मा यो नयाँ पाठ्य पुस्तकहरू लागू गर्ने भनिएको छ। अहिलेसम्म सरकारले निर्णय गर्न सकेको छैन। कहिलेदेखि यो लागू हुन्छ? हेलो नमस्कार, बाजुरा जिल्ला त्रिवेणी नगरपालिकाबाट धर्म सहन्त। कक्षा 11 मा नयाँ पाठ्यक्रम अनुसार अध्ययन अध्यापन गराउने वा नगराउने विषयमा अदालतमा परेको रिटको सुनवाई नभई पेशी सरेको सरै छ। विद्यालयमा विद्यार्थीहरू आइरहेका छन्, उनीहरूलाई नयाँ पाठ्यक्रम अनुसार अध्ययन अध्यापन गराउने वा पुरानै पाठ्यक्रम अनुसार गर्ने अन्यलको अवस्था छ। यस्तो अवस्थामा हामीले कुन पाठ्यक्रम अनुसार अध्ययन अध्यापन गराउने? विद्यार्थी र शिक्षकको यो जिज्ञासाको बारेमा हामीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीलाई सोधेका छौं। यो विषयमा चाहिँ पाठ्यक्रमको राष्ट्रिय प्रारूप 2076 अनुसार हामीले 1 र चाहिँ 11 को पाठ्यक्रम नेपाल सरकारले परिवर्तन गरेको हो र त्यस अनुसार चाहिँ पठन पाठन भइरहेको सन्दर्भमा चाहिँ केही सरकारवाला साथीहरूले यसको विषयमा पाटन उच्च अदालतमा र चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा दायर गर्नु भएकोमा सर्वोच्च अदालतको मुद्दामा चाहिँ अन्तरिम आदेश जारी भएको छ। यो अन्तरिम आदेश जारी भएको अवस्थामा चाहिँ सम्मानित अदालतबाट निर्णय नभइकन हामीले यही हुन्छ भनेर बोल्न भएन। अलिकति अन्यल छ। हामी त्यतिकै संवेदनशील छौँ। हामी के चाहिँ आशा गर्नु त भन्दा यो पाठ्यक्रमको विषयवस्तु धेरै भाइ बहिनीहरूको चाहिँ सरकारको विषयवस्तु भएको, यसले चाहिँ पुरै शिक्षा प्रणालीलाई असर पार्न सक्ने विषयवस्तु पनि भएको हुनाले यसलाई उच्च महत्त्व दिएर छिट्टै सम्मानित अदालतबाट टुङ्गो हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ। 20 गते यसको चाहिँ पेशीमा परेको छ। हामी यसको चाहिँ छिट्टै के निर्णय हुन्छ त हामी भन्न सकेनौँ, तर छिट्टै निर्णय हुन्छ र यो अन्यलता समाप्त हुन्छ भन्ने कुराहरू मात्र भन्न सकिन्छ। यहाँभन्दा बढी अहिले हामीले भन्न सकेनौँ। हेलो नमस्कार, म रारा छायानन नगरपालिका वडा नम्बर 3 इमाबाट म बुद्धि खड्का। विद्यालय होइन कार्यालय सहयोगीहरू धेरै छौँ यो मुगु जिल्लामा। अहिलेसम्म हामीहरू विद्यालय कार्यालय सहयोगीहरूलाई कुनै पनि राज्यले अब होइन दोस्रो दर्जाको रूपमा लिइरहेछ। किन हो, कसरी हो होइन? अब यस्तो मुगु जिल्ला जस्तो विकट ठाउँमा किन राज्यले हेरेन? कि हामीलाई हटाउनु पर्यो कि हामीलाई भनेपछि राम्रो दरबन्दीको कायम गर्नु पर्यो। उहाँले जस्तै देशभरिका धेरै श्रोताले हामीलाई फोन गरेर यस बारेमा जिज्ञासा राख्ने गर्नु भएको छ। कार्यालय सहयोगीहरूको समस्या कसरी समाधान गर्ने, यसको जवाफ पनि हामीले सचिव मैनालीसँग नै मागेका छौं। कार्यालय सहयोगी मात्रै होइन, त्यहाँको कर्मचारीको पनि प्रश्न समस्या छ। त्यो विषयमा चाहिँ अब एउटा नीतिगत निर्णयको कुराहरू पनि भयो, एउटा चाहिँ विद्यालय व्यवस्थापन सम्बन्धी कुराहरू चाहिँ हामीले एकमुष्ट अनुदान दिने भयौँ, त्यो चाहिँ विद्यालय व्यवस्थापन समेतै स्थानीय तहको कुराहरू भयो। यसको मूल कुराहरू चाहिँ शिक्षा सम्बन्धी ऐन चाहिँ छिटो नल्याइकन चाहिँ हुँदैन। शिक्षा सम्बन्धी ऐन छिटो लिएर आउनको लागि हामीले त्यसको प्रारम्भिक ढाँचा बनाएर चाहिँ कानून मन्त्रालयमा प्रस्तुत गरेका छौँ। कानूनबाट राय आइसकेपछि त्यसलाई त्यो कुराहरू अगाडि बढ्छ। तपाईँ पनि जुनसुकै समयमा हाम्रो आइभीआर नम्बर 01526066 मा फोन गरेर आफ्नो प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ वा हामीलाई हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN मा पनि लेख्न सक्नुहुनेछ। अब विदेशका खबर। कोरोना भाइरसका कारण संकटग्रस्त मुलुकलाई नयाँ वर्ष सन् 2021 लाई उपचारात्मक वर्ष मनाउन संयुक्त राष्ट्रसंघले आह्वान गरेको छ। सन् 2020 मा विश्वभरि कुल 50 जना पत्रकार तथा संचारकर्मीको हत्या भएको छ। रिपोर्टर्स विदाउट बोर्डर्सले हिजो वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै हत्याका अधिकांश घटना द्वन्द्वग्रस्त मुलुकमा भएको उल्लेख गरिएको छ।
छिमेकी देश भारतमा पनि कोरोना भाइरसको नयाँ प्रकार भेटिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले बेलायतबाट फर्किएका 6 जनामा नयाँ प्रकारको भाइरस देखिएको पुष्टि गरेको हो। अब खेल खबर। क्रिकेट सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 ले हिजो प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। समूह बी को पहिलो खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 59 रनले पराजित गरेको थियो। त्यसैगरी प्रदेश नम्बर 1 का कप्तान रुबिना छेत्रीले कप्तानी पाली खेल्दै 55 बल 55 रन बनाउनु भएको थियो। प्रदेश नम्बर 1 ले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 106 रन बनाएको थियो। बागमती प्रदेशलाई पराजित गरेको हो। दक्षिण एसियाली फुटबल महासंघ साफ च्याम्पियनसिपको मिति तय गरेको छ। साफ अध्यक्ष काजी मोहम्मद सलाउद्दिनको अध्यक्षतामा बसेको जुम बैठकले साफ च्याम्पियनसिप बङ्गलादेशमा आगामी सेप्टेम्बर 14 देखि 25 सम्म गर्ने निर्णय गरेको छ। र भारतले हिजो अस्ट्रेलियालाई दोस्रो टेस्टमा 8 विकेटले हराएको छ। राजनीतिक घटनाक्रमले विकास र अर्थतन्त्रमा पारेको प्रभावबारे एकजना अर्थविदसँगको कुराकानी। अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। काका नमस्कार। कति राम्रो चिटिक्क परेको घर बनाउनु भएको। घरको पुनर्निर्माण त सम्पन्न गराउनु भएछ है काका? सक्यो नानी। सरकारले भूकम्प पीडितहरूलाई सुरक्षित घर बनाउन दिएको अवसरको सदुपयोग त गर्नु पर्यो नि। घरको अन्तिम निरीक्षण गराउनु भयो त? मैले त तेस्रो किस्ता नि लिइसके त नानी। के फेरि निरीक्षण गराउनु पर्छ र? तेस्रो किस्ता लिइसकेपछि पनि घरको पुनर्निर्माण सम्पन्न गरेपछि पहिले जस्तै प्राविधिक बोलाई घरको अन्तिम प्राविधिक निरीक्षण गराउनु पर्छ नि काका। प्राविधिकले निरीक्षण गरेर ठिक छ भनेपछि आफ्नो वडा कार्यालयमा सम्पर्क राखी निर्माण सम्पन्न प्रमाणपत्र समेत लिनुपर्छ। यी सबै गरेपछि मात्र पुनर्निर्माणको प्रक्रिया पूरा हुन्छ नि। यो कुरो त मलाई थाहा नै थिएन नि। अब भोलि नै प्राविधिक बोलाएर घरको चेकजाँच गराउँछु र निर्माण सम्पन्नको प्रमाणपत्र लिएर ढुक्क भएर बस्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्पीय आवास पुनर्निर्माण आयोजना सिंहदरबार काठमाडौँ। हे जाडो बेला हिमालयमा हिउँले चिसो पहाडमा तुषारोले मधेस शीतलहरले गाइने दाइको कामै हजुर सूचना र सन्देश दिने चिसोबाट क्यारी बस्ने सुन्नुस् गाउँ सहरले र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले साताउला तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो। कोभिड-19 सँगै चिसोबाट हुने सबै खालका संक्रमणबाट बचौं र बचाऔं। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब राजनीतिक अस्थिरता र पर्ने प्रभाव। स्थायी भनिएको सरकारबारे अल्पमत र बहुमतका बहस चलेसँगै सिङ्गो मुलुक तरङ्गित भएको छ। राजनीतिक अस्थिरता र विकास निर्माण र आर्थिक क्षेत्रमा पर्ने प्रभावका बारेमा साथी लील प्रकाश चन्दले अर्थविद केशव आचार्यसँग कुराकानी गर्नु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने होइन, पार्टीमा टुटपुट हुने, त्यसले गर्दाखेरि सर्वत्र प्रभाव चाहिँ पार्यो। प्रतिनिधि सभा विघटन गर्ने बित्तिकै सरकार काम चलाउ भयो। कुनै पनि नयाँ काम कर्मचारी नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने, बजेटको शीर्षक यताबाट उता फेर्ने के पनि गर्न पाउँदैन। विकास आयोजनाहरूमा आयोजना प्रमुखहरू छैन होला। कतिपय स्थानीय सरकारहरूमा र प्रादेशिक सरकारहरूमा
मुख्य सचिव प्रमुख प्रशासकीय अधिकृत छैनन्, अल्मलिरहेछन्, केही काम गर्न सकिरहेका छैनन्। संघीय सरकारबाट जसले सरुवा गर्यो उनीहरू गएका छैनन्। अस्थिरतातर्फ अथवा राजनीतिक रूपमा आरोप प्रत्यारोपतर्फ जाँदाखेरि विकासमा पनि राष्ट्रिय गौरवका आयोजनाहरूमा अलिक बढी असर देखिने हो कि अथवा साना सानामा त्यस्तो देखिने हो? संघीय अर्थ मन्त्रालय र संघीय योजना आयोगको भाषामा क्रमागत योजना भन्ने छ। विगतदेखि चलिआएको चालु वर्ष पनि रातो किताबमा परेको बहुवर्षीय ठेक्का 3 वर्षीय ठेक्का गरेका प्रोजेक्टहरूमा चाहिँ समस्या पर्दैन। धेरै जुन विनियोजन गरेका छ राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि कोभिडको सुई ल्याउने त्यस्ता अरू आयोजनाहरू जहाँ काम भइरहेछ त्यस्तो ठाउँमा रकमान्तर गर्ने, वैदेशिक सहयोगबाट सञ्चालन हुने आयोजनालाई आन्तरिक स्रोततिर सार्ने र आन्तरिक स्रोतबाट परिचालन भइरहेका आयोजनालाई वैदेशिक स्रोततिर सार्ने, त्यस्तो केही पनि काम गर्न पाउँदैन सरकार। रेल सञ्चालनको लागि पनि अध्यादेशको कुरा छ, अन्यलमा एमसीसीको परियोजनाहरू त्यस्तै छ, राहत र पुनर्स्थापना कार्यक्रमहरू छन्, खरिद ऐन संशोधन पनि पछाडि धकेलिएको छ। ठूला आयोजनाहरूसँग सम्बन्धित अस्पष्टता पनि अझै कायमै छ र अर्थतन्त्र सम्बन्धी 2 दर्जन विधेयकहरू अहिले त्यो विचाराधीन अवस्थामा भएको बेलामा छोटो समयको असर गर्ने हो कि अथवा यसले झन् लामो समयसम्म पनि असर गर्न सक्छ? दुईटा पार्टी जुन अहिले फुटेका छन् हैन, भोलि उनीहरू चाहिँ कानुनी रूपमा एक भए भने पनि यही सरकार रहन्छ, यही मन्त्री रहन्छन् भन्ने कुरा छैन। नयाँ मन्त्रीहरू आए भने आफ्ना आफ्ना प्राथमिकताहरू होलान्। आफ्ना आफ्ना निर्वाचन क्षेत्रतिर पहिलो प्राथमिकता पर्दछ। पुनर्स्थापना गरेन निर्वाचन नै हुने ठहर गर्यो भने त नयाँ योजना जतिको भविष्य निर्वाचन भयो भने यो अनिश्चित भयो। वैशाख 27 गते निर्वाचन भएपछि नयाँ सरकार बनेर सबै पदस्थापन गर्दा ओर्दा यो असार मसान्त जति गइहाल्छ। त्यो बीचमा नयाँ चाहिँ केही काम हुने भएनन्। अर्थ राजनीतिको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सरकार विरुद्ध नेकपा प्रचण्ड नेपाल समूहको शक्ति प्रदर्शन, संविधान पुनर्स्थापनाका लागि जस्तो सुकै संघर्षमा उत्रिने नेताहरूको उद्घोष, प्रदेश सरकारमा उथलपुथल, कांग्रेस अझै अलमलमा। 11 महिनापछि कोरोना संक्रमणको दर ओह्रालो, तर नयाँ संक्रमणको जोखिम उच्च रहेको विज्ञहरूको तर्क, उखु संघर्षमै किसानको मृत्यु। निजामती सेवाको राष्ट्रिय नीति अझै बन्न सकेन, पुरानो लयमा फर्किँदै अर्थतन्त्र, राजनीतिक अस्थिरताले विकासको गतिमा प्रभाव। बेलायतमा देखिएको कोरोनाको नयाँ प्रकार भारतसम्म आइपुग्यो, नयाँ वर्षलाई उपचारात्मक वर्ष बनाउन राष्ट्रसङ्घको आह्वान, सन् 2020 मा 50 पत्रकारको हत्या। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 र सुदूरपश्चिमको विजयी सुरुवात। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा चुनाव घोषणा गरेको प्रसङ्ग र नेताहरू अब गाउँ गाउँ पुगेको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना नेताले उतापट्ट थुप्रै नागरिकले प्रश्न नमस्कार गरिरहेका छन्, उनी यता फर्केका छन्, हात पछाडिपट्टि बाँधेका छन्, तल चाहिँ यस्तो लेखिएको छ, अहिलेदेखि नै किन नमस्कार फर्काउनु पर्यो, चुनाव हुने हो कि होइन। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।